प्रधान न्यायालय कसरी कन्भर्ट भयो प्रधान न्यायालय वास्तवमा के हो भनेदेखि जो देश दिन जुद्ध प्राइम मिनिस्टर को पालामा उन्नाइस सय सन्तानब्बे साल असढ बाह्र गते उहाँलाई चाहिँ अब कसै नै सजेस्ट गरेछ अनि स्वतन्त्र न्यायपालिकाको किन आवश्यकता हुन्छ भने यो खालि जनताको टेढो मेरो मुद्दा मात्रै हेर्ने भन्ने अदालतको काम आजकल छैन आजकल अदालतको काम के छ भनेदेखि राज्य र जनताको विरुद्ध परेका मुद्दाहरू पनि राज्यले कार्यकारणी जुन शक्ति हो कार्यकारणी शक्तिसँग त पावर छ पुलिस पावर छ आर्मी पावर छ र उसले चाहिँ नि अन्याय गर्नुसक्छ मानव अधिकारको हनन भन्दा राज्यबाटै हुन्छ मानव अधिकारको हनन हुनसक्छ कानुनको उल्लङ्घन हुनसक्छ अनि उनीहरूले उत्पीडन हुनसक्छ अन्याय हुनसक्छ भन्ने दृष्टिबाट अनि स्वतन्त्र न्यायपालिका यस कारणले यो न्याय नपाए गोर्खा जानु भन्ने जुन एउटा उक्ति छ नि त्यो रामसा पथमा हुनु अनि एउटा जनआस्थाको केन्द्र भनौँ न आस्थाको न्यायालय भनेको चाहिँ त्यसको प्रतीकात्मक सन्देश चाहिँ राम्रो देखिन्छ न्याय नपाएको न्यायाधीश त्यो मात्रै होइन धेरैले पाएन उहाँले पाउनु भएन भरत राजु पृथ्वीले पाउनु भएन अर्को भरतबहादुर कार्कीले पनि पाउनु भएन केही देखेर केही भोगेर केही पढेर केही सुनेर इतिहास बुझ्यौ हामीले तर इतिहासको अभिलेखीकरण छ अभिलेख अभिलेखमा श्रीमानियालाई स्वागत छ धन्यवाद आराम हुनुहुन्छ अलिकति नेपालगञ्जतर्फ फर्क्यौँ न यहाँको पुर्ख्यौली अन्त त्योभन्दा पनि माथि पाहाडतिर पऱ्यो होइन पुर्खुलीको बारेमा अलिकति जानकारी दिनुहोस् न पुर्खौली त मेरो के हो भनेदेखि बजाङ हो दूरपश्चिमको अब धेरै माथि त जान्नु पर्दछ वास्तवमा त हामी चित्तौडबाट आएका हौँ राजस्थानको चित्तौडबाट आएर हाम्रो पुर्खाहरू बजाङमा पहिले बस्ने राजा थिए त्यहाँ उनलाई जितेर राज्य स्थापना गरेको हो अब त्यति लामो त म जान्दिनँ नेपालगञ्जबाट आउँदा हुन्छ नेपालको अहिले उसमै पनि राजा समुद्र सिंह हुनुहुन्थ्यो अठार सय साठी उसमा अनि उहाँका हामी सन्तान हौ त्यो पनि भयो के भनेदेखि उहाँका दुई रानी अरू रानी त थियो होला नि त मुखी दुई रानी जेठी रानीपट्टि हामी र कान्छी रानीपट्टि अरू खोला थियो अनि गर्व जेठ हाम्रो रह्यो जन्म जेठ छौ उनीहरूको त्यो हुनाले त्यसमा विवाद पऱ्यो विवाद परेपछि अब हामी पनि अब वास्तवमा अब झन् जेठो त जन्मै हुन्छ गर्व गर्व हुने त्यो कुरा हुँदैन तर अब त्यो त्यही त राजकाजमा एउटा लफडा लगाइदियो नि त्यो लफडा लगाए त त्यही लफडाको सिलसिलामा के भयो भने हाम्रो बजार उसको राजा श्रवण सिंहका छोरा कृष्णबहादुर सिंह राजा रघुनाथ सिंह भए कृष्णबहादुर सिंह चाहिँ आफ्नो सबै लिएर काठमाडौँ उजुर गर्नु भनेर उहाँ हिँड्नु यहाँ अनि हिँड्नु भएपछि पोखरासम्म पुग्छ र भीमसेन थापाले थाहा पाए भीमसेन थापाले थाहा पाएपछि होइन हजुर पनि यहाँ हुनु पर्दैन हजुर पनि राजा राजखरवाकै हो गा दैलेखमा बेलासपुर राज्य खाली छ त्यहाँ म मिलाउँछु त्यहाँ सारियो होस् बाँध्नुभयो उहाँले प्रधानमन्त्री कृष्णबहादुर चाहिँ फर्किनु भएन उहाँ काठमाडौँ नै जानु टुङ जानुभयो तर उहाँको छोरा कवर सिंह दैलेख फर्कमा <laughs> दैलेख काफल सेनी भन्ने ठाउँ छ अरे कतातिर त्यहाँ भएको Mm -hmm. mm -hmm. <laughs> त्यहाँ काफल सेणी हो बस्नुभयो पछि बिजोरा आउनुभयो र उहाँको चाहिँ छ सातजना भाइ थिए सातजना भाइमा गुमाल सिंह हामीपट्टिको हो त्यसो शेर्माकोट भन्ने छ त्यहाँ बुझ्नु शेर्माकोट पनि हाम्रो दाजुभाइहरू छन् उनीकै दुई दुई तिन दाजुभाइ उता गएर बसेँ केही यतातिर आएर बसेँ अनि त्यस किसिमबाट चाहिँ हाम्रो अनि गुमान सिंहलाई पहिले उसको भीमसेन थापाबाट त्रिपाल राजेन्द्र विक्रम शाहको राज्य थियो त्यो बेला उसमा उिम्बुवाली बक्स्यो जिम्मीको त्यो बेला रुक्का भन्ने थियो जिम्मुवाली भयो अठार सय एक्कानब्बे सालमा जिम्बु भयो त्यसपछि अठार सय चौरानब्बे सालमा माना चामल भयो माना चामल बिर्ता भयो अनि त्यसपछि बाइडलक हाम्रो वाइडलक भन्नु पऱ्यो त्यो के भयो भनेदेखि उसको भीमसेन थापाको छ्यानब्बे साल अठार सय छ्यानब्बे सालमा पतन भयो उहाँ फै आत्महत्या गर्नु त्यसपछि यो कुरा हरायो नत्र राज्य बेलासपुर राज्य पनि हामीले पाउने थियौँ मलाई अरू यस किसिमबाट त्यो अब हामी चाहिँ बिजोरा भन्ने ठाउँमा त्यो सदरमुकाममा मात्र नगिद छ त्यहाँ पढ्न ओर्न आउनु जान सजिलो भएर हुने त्यहाँ बस्यौँ अरू शेर्वाकोटा टाढा छ त्यहाँ त पहिले के थियो भने छोकरीहरू टाटा अलि अग्लै अग्लै ठाउँमा कता कता बस्थे चलन थियो बदाङबाट नेपालगञ्ज झरियो त्यसपछि दैलेखबाट दैलेख दैलेखबाट चाहिँ हाम्रो बुवाहरू सबै दैलेख जन जन्मिएको हो मेरो बुवा कान्छो सबैभन्दा भाइहरूमा तेजबहादुर सिंह मेरो बुवाको नाम अनि बुवा चाहिँ यसै जागिरीको सिलसिलामा काठमाडौँ बुवा चाहिँ के के को जागिरियामा हुन्छ पछि उहाँ पुलिसको जागिर गर्नुहुन्थ्यो असै छानदार हुनुहुन्थ्यो त्यसबेला चाहिँ के भयो भने अब मेरो साइलो बुवा ठुलो बुवा र मेरो बुवा तिनजना दाजुभाइ काठमाडौँ काठमाडौँ सरी भयो अनि ठुलो बुवा चाहिँ यहाँ राणाजीको छोरी बिहा गरिबस्यो उसमा लगनको ताछे विक्रम कर्साको बहिनी हुँ बिहा गऱ्यो अनि साइलो बुवा र मेरो कान्छो बुवा मेरो बुवा दुईजना र अर्को रमाइलो कुरा भी भी यो पनि अहिले लाग्दो कुरा छ श्रीपाज पृथ्वी बीर विक्रम शाहको स्वर्गीय भोग यो चाहिँ अठार सय पच्चिस सालतिरको हो कि क्या हो त्यस त्यसबेला मङ्सिर पच्चिस गते थियो स्वर्गीय भोग त्यो बेला के चलदछ भने क्रियावसन उहाँको एउटा छोरा त्रिभुवन वीरविक्रम शाह गद्दीमा राजभाइ यादव उहाँ क्रिया बस्नु भएन त्यहाँ छकुरी र बाहुन तिनजनालाई एउटा चौतरिया बस्दो रहेछ एउटा अर्को झर्दा छोकुरी असल को खोजी भयो खोजी भएपछि हाम्रो हाम्रो चाहिँ बुवाहरूको नाम भनिदिएछ परेको भनिदिएपछि अठवरियाहरू आए खोदे मेरे बुआ, बुआ, बुआ किट वान निश्के। वान निश्के सन, बुआला से बुआ अल खटी अल चलाको भी अंद वहाँ लुगा फेर आने वहाँ निस्क्य वहाँ निस्के कुल्क ए लाई को भाई हो क्या हजर को भाई हो क्या उहाँ त आउँछु भनेको कारणमा त हजुरै हिँड्नु पऱ्यो भनेर विचारालाई त्यहीँबाट सटै लिएर आएर हनुमान डोगामा क्रिया बसा डमर बहादुर सिंह क्रिया बसा क्रिया बसे क्रिया चाहिँ अनि बर्खी पनि र हनुमान डोगामा बस्ने विष्णुमती पनि नहुनु जानुपर्ने जाडो पनि होइन अनि त्यस बेलाको चिसो उसले गर्दा उहाँको शरीर फुल्यो किशोर लागेर पुगेर उहाँको इसोरी यो भाउबहादुर सिंहको त्यो भाउ अनि मेरो बुवा मात्रै बाँकी अनि बुवाले पनि अब अनेक किसिमको है त्यही बेला त चाकरी नगरी चाकरी नपाइने अनि भीम शमशेर प्राइम मिनिस्टर भइसक्यो भए बेला अनि यो यहाँ ज्ञानेश्वरको चौतरिया जो उहाँको छोरा सिएनसी हुनुभएको थियो नि सिंह प्रताप शाह उहाँको बुवा उहाँको बुवा चाहिँ सँग चिन्जानुभएको छ र वा भीम शमशेरको नाता हो कि के पर्ने अनि उहाँ मार्फत जागिर भएर बुवा खानदार भएर नेपालमा त्यहाँ तपाईँ म चाहिँ नेपाल गा त्यसमा पनि के भने मेरो बुवाको दुई श्रीमती काठमाडौँ बस्दा बस्दै एउटा ल्याएको र छोराछोरी दुइटै जन्मिसकेका थिए र मेरो मुवालाई कसरी उहाँ गरेको उसमा जन्मिसकेपछि खै तर्फ पनि हुनुहुन्छ कि पहिलोतर्फको भाइ छ एउटा हुन्छ दाई मेरो एउटा दाई एउटा भाइ दाई छो फर्क्यो भाइ अहिले खड्क बहादुर चाहिँ अनि भाइ चाहिँ जित बहादुर छ ऊ उ चाहिँ छ उसको उसले अमेरिका बस्छ अहिले यहीँ आएछ अब यो नेपालगञ्जबाट चाहिँ काठमाडौँ चाहिँ कसरी आयो तपाईँको शिक्षा दीक्षाको दिा अब मेरो कसरी भयो भनेदेखि नेपालगञ्जमै मेरो पढाइ छडाइ भयो त्यो बेला नेपालगञ्ज कस्तो विकट ठाउँ थियो झन् त ठुलै ठाउँ हो त्यो त्यो विकट ठाउँ इन द सेन्स कि त्यहाँ स्कुल कलेज केही थिएन एउटा मात्रै स्कुल थियो एउटा स्कुल थियो मङ्गल स्मा म एमपी स्कुल भन्थे मङ्गल मास्टर आफैले विचार आफ्नै भवनमा उहाँले खोल्नु भएको थियो व्यक्तिगत व्यक्तिगत रूपमा व्यक्तिगत स्कुल थियो त्यही स्कुल पढाइ राखेको थियो त्यो स्कुल पनि कस्तो भनेदेखि त्यहाँ स्थानीय मान्छे पढ्ने अनि हिउँद लाग्यो भने पहाडबाट हटारोहरू आउने हाट गर्दा आउने अनि तीसँग व्यापार गर्दाखेरि स्कुल चाहिँ छोडिदिने गर्दाखेरि मुस्किलले छ क्लास चलेको थियो त्यो अनि म आएँ अब पढ्न थालेपछि छ क्लासो भयो अनि वाट्सएप सात खोलिदिएँ भन्यो आठ खोलिदिएँ भन्यौँ आठ पनि खोल्यो विद्यार्थीले म्याथ पढाउँछ पठाउनु अब हाई स्कुल खोलिए भन्यौँ अच्छा भन्यो अरे त्यसपछि हाई स्कुलको पढाइ हामीले त्यहाँ गऱ्यौँ तर युपी बोर्डबाट भयो भने हामीले प्राइभेट गऱ्यौँ मेरो हाई स्कुल प्राइभेट उसको इन्टरमिडिएट प्राइभेट र बिए पनि प्राइभेट थियो मेरो बिए पनि बिए पढ्दाखेरि मास्टर गर्नुपर्छ त्यहाँ त्यो आग्रा युनिभर्सिटी मात्रै र टिचर्स क्यान्डिडेटलाई मात्रै प्रारम्भिक शिक्षा चाहिँ नेपालमा भयो थप शिक्षाको लागि तपाईँ बाहिर जा बिएस बिएससम्म त्यहाँ पढेँ त्यसपछि के भयो भने बिचमा त्यही विद्यार्थी काम हुँदाखेरि एघार सालमा जुन म आएँ यहाँ विद्यार्थीहरू कन्फ्रेन्स अनि पाँच छ महिना बसेँ त्यसपछि फर्केर गएँ फेरि पढ्न थालेर बिए पास गरेपछि अब फेरि कस्तो थियो नेपाल गर्ने त्यो पनि अलिकति भनौँ त्यो बेला त्यो बेला नेपाली बोल्ने मान्छे थिएन भने उयो हामी घर घरमा बोल्ने माध्यन्थ्यौँ भाषा त अड्डामा सबै नेपाली थियो पैसा पनि नेपाली चल्थेन हामी मैले त नेपाली पैसै देखाएको थिइनँ सबै कम्पनी पैसा इन्डियन पैसा त्यस्तो पैसा भए चल्थ्यो उन्नाइस सय चौरानब्बे पन्चानब्बेतिर पन्ध्र सालसम्म दुई हजार पन्ध्र साल पन्ध्र साल त्यस्तो थियो त्यस्तो भएपछि अनि मैले भने अब नेपाली मान्छे भएपछि त नेपालको पनि केही जान्नु पऱ्यो उ गर्नु पऱ्यो होइन म पढ्न काठमाडौँ जान्छु भने काठमाडौँ मेरो धाते धातहरू पनि राजीसको पनि सम्बन्ध थियो मेरो सालो मुवा मेरो मुवाको मत एघार सालमा चाहिँ काठमाडौँ आउनुभयो काठमाडौँ एघार साल पन्ध्र सालको कुरा क्या एघार साल त विद्यार्थी आउनु जानु आएँ बिए पास गरेर पन्ध्र सालमा बिए पास गरेँ बिए पास गरेपछि नि काठमाडौँको म आएँ आएँ सालु आए मुवाका बसेँ म उसमा बसेँ अनि म ल ल पढ्छु भनेर आएँ त्यो भएर ल कलेज थियो ल कलेज चाहिँ रामराज पन्तले दरबार स्कुलमा साय इभिनिङ क्लास हुन्थ्यो खास गरिकन अब छ बजे पाँचदेखिदेखि आठ बजीसम्म हुन्थ्यो अनि एउटा प्रोफेसर गाउँ हुनुहुन्थ्यो उहाँ चाहिँ त्रिचन्द्र कलेजको प्रोफेसर हो उहाँ त प्रोफेसर चाहिँ म्याथमेटिक्सको हो तर बङ्गाली उहाँले ल पढ्नु भएको रहेछ पढ्नु भएको रहेछ र उहाँले चाहिँ पढाउनु थियो हामी आइपिसी सबै कोर्स इन्डियन कोर्स थियो हाम्रो नेपाली खुसै केही सम्बन्ध थिएन कानुनको पनि सबै इन्डियन सबै इन्डियन आइपिसी इन्डियन पेनल कोड इन्डियन प्रोसिजर कोड इन्डियन एभिडेन्स एक्ट हिन्दू ल अनि मोहमजन ल त्यस्तो त्यस्तो सबै पढ्नु पर्थ्यो त्यो बेला त्यो चाहिँ अनि उहाँले गाउँले चाहिँ आइपिसी पढाउनुहुन्थ्यो पेनलकोट र सिआरपिसी पढाउनुभयो मोह ल पढाउनु हुन्थ्यो उहाँले क्लास लिएपछि भेरी भेरी इन्ट्रेस्टिङ इङ्लिस पनि उहाँको कमान्ड राम्रो बोल्ने र क्वालिटी सेन्स क्वालिटी उसको थियो अनि यसरी चाहिँ कसरी चाहिँ त्यो जस्तो यहाँ क्याम्पस प्रमुखै बन्नुभयो ल क्याम्पसको होइन दिन पनि बन्नुभयो यो पढाइसकेपछि तुरन्तै नियुक्ति हो कि कसो कसो होइन अनि सत्र सालमा मैले गाड दिएँ टिवेल्भ दुईवटा पार्टहरू थियो फर्स्ट पार्ट सेकेन्ड पार्ट फर्स्ट पार्ट पास गरेपछि सेकेन्ड पार्ट हामीले पास गऱ्यौँ पास गरेपछि युनिभर्सिटी हाम्रो त्रिभुवन युनिभर्सिटी खुल्यो सोह्र सालमा त्रिभुवन युनिभर्सिटी खोलेपछि त्रिभुवन युनिभर्सिटी पटना युनिभर्सिटीसँग त्यहाँ कुराकानी सम्झौता गरेर तिमीहरूको पास भए तापनि सर्टिफिकेट कन्भोकेसन हामी गर्छौँ भनेर जुन त्रिभुवन युनिभर्सिटीले कन्भोकेसन गर्यो कन्भोकेसन गरेपछि सर्टिफिकेट हामीले पायौँ र त्यो बेला कस्तो थियो भने त्रिवन महाराजाजको बडा महारानीहरू जेठा बडा महारानी कान्ति राज लक्ष्मी वहाँ चान्सलर र कान्छा बडा महारानी प्रो चान्सेलर र भाइस चान्सलर सुवर्ण शेर राणा हुनुहुन्थ्यो काङ्ग्रेसको टाइम भएको त्यो ललिता निवास होला ललिता निवास हस् त्यो पछि सत्र साल भएपछि उहाँ इन्डियामा कलकत्तै जानुभयो र त्यो पोस्ट खाली थियो अनि यस प्रकारले हाम्रो सर्टिफिकेटमा त बडा महारानीहरूको दुईटैको दस्तत छ त्यहाँ कान्ति राजे र इश्वर राजे दुवैको दस्तत छ र रा रजिस्टार पराशन डाक्टर पराश नारायण हुनुहुन्थ्यो उहाँको दसखत छ अनि त्यो भएपछि एउटा ऐतिहासिक भनौँ न अब युनिभर्सिटीको पहिलो भयो त्यो पनि थियो र अर्को नभइने कुरा अब त्यसपछि अब म वकालत गर्ने भन्यौँ मेरो साथी निल कुमार हुनुहुन्थ्यो पाल्पाको हुनुहुन्थ्यो उहाँले होइन त्यो मार्दै यो वकालत गरौँ भन्नुभयो उहाँको निल कुमारले र गाउन लगाउने चलन थियो पहिले उयो ब्रिटिस टाइपको अहिले पनि छ त बाहिर अहिले छैन होइन त्रिभुवन विश्वविद्यालयमा कोर्टमा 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 चाहिँ नि वकिलहरूले गाउँ लगाउ त्यो युनिभर्सिटी कन्भोकेसनल गाउन लगाउने त्यो बेग्लै कोर्टमा चाहिँ नि वकिलले गाउन लगाउँथ्यो अनि हामीले गाउन लगायौँ पटनाबाट उसमा पाँच सय भाडो तिरेर एउटा गाउँ त्यो भएर त धेरै र हामी गाउन लगाएर बाइक्स लगाएर जाऊस र अर्को एउटा रमाइलो कुरा पनि भनिदिइहालौँ एसएसिस पहिलो बहसको सम्झना छ सा पहिलो बहसको चाहिँ नि त्यही त्यही युनिभर्सिटीको आइनकै कुरा गरौँ एउटा सुरेन्द्रबहादुर नेवा भन्ने विद्यार्थी एमएमा पढ्थे पोलिटिकल साइन्स सो गऱे अनि उनको एडमिसनमा के गोल मार्गमा छ लिएर छ अनि उनले युनिभर्सिटीको विरुद्धमा रिट लिनुभयो रिड दिनुभयो रिड दिएपछि म वकिल थिएँ त्यहाँबाट यसो हेरेको त त्रिभुवन युनिभर्सिटी ऐनै लागु भएछ <laughs> हामीले सर्टिफिकेट पाइसक्यौँ युनिभर्सिटी त भइसक्यो त्यहाँको पदाधिकारीहरू नियुक्त भइसके त ऐनै लागु भएर छ अनि मैले त्यो बेला रत्नबहादुर र नायणबहादुरको ब्यान्ट थियो मैले पनि श्रीमान यसो ऐनै लागु भएको छ ए के भन्छ यो भन्नुभयो अरू गजब रहेछ गजब भयो के भन्छ यो भन्नुभयो मैले पनि श्रीमान हिजोमा एक दफा एक लागु छ एक भने नामको दफा हो त्रिभुवन विश्वविद्यालय ऐन दुई हजार सोह्र भन्ने एक दफा जुन छ त्यो लागु छ तर अर्को अरू दफामा के देखाएको छ भने तोकिएको बेचीदेखि लागु भनिन्छ भने मिति छैन भनेपछि उहाँहरूले पनि यही भन्नु त्यसपछि त आज भयो आज छैन बेन्च स्थगित भनेर स्थगित भयो कानुन मन्त्रालय फोन गर्नुभएछ र कानुन मन्त्रालयले त्रिभुवन युनिभर्सिटी जुन बेलादेखि खुलेको थियो त्यो बेलादेखि रिट्रस्पेक्टिभ रिक्सपेक्ट दिएर गजेट निकालेर लागु गरे त्यो ब बल तर त्यो मेरो पहिलो बल त्यो पनि एउटा बडो अनैतिहासिक ऐतिहासिक अब गर्नपर्ने कुरो हो त त्यो त्यसै छुट्टी गइरहेको थियो कि अलिकति जस्तो मैले श्रीमानलाई प्रधान न्यायालय थियो होइन पछि अब अहिले सर्वोच्च अदालत प्रधान न्यायालय त यो रानी पोखरीको फेरिफेरिमा थियो क्यारे चर्वज पनि थियो सा सा समय यो कसरी यो चाहिँ प्रधान न्यायालय कसरी कन्भर्ट भयो प्रधान न्यायालय वास्तवमा के हो भनेदेखि जुन देश दिन जो देश प्राइम मिनिस्टरको पालामा उन्नाइस सय सन्तानब्बे साल असार बाह्र गते उहाँले चाहिँ अब कसै नै सजेस्ट गरेछ पहिले कस्तो चलन हुन्थ्यो राणाजीको टाइपमा भने अदालतले फैसला गरे गरेको अपिल गोष्वालामा लाग्थ्यो क्या त्यस्तो थियो भने एक्जिक्युटिभ र जुडिसियरी छुट्टिएको अवस्था थिए त्यसपछि उहाँ त्यो उसमै छ त्यो सदनमै खर्च हुन्छ खण ने सादनमा के छ भने एक्जिक्युटिभ र जुडिसियरी छुट्टी छुट्टै हुनुपर्ने सिद्धान्त भएकोले भनिरहेको छ भएकोले अब चाहिँ प्रधान न्यायालय अदालत प्रधान न्यायालय खोल्ने र जिल्ला अदालतले के अरे त्यो बेला चाहिँ अनि अमिनी तराईका जिल्लाहरू जो बोर्डरमा जोडिएका थिए त्यहाँ अमिनी भनिन्थ्यो अनि पहाडकालाई अदालत मानिन्थ्यो अदालत अमिनीले गरेका फैसलाहरू गोष्वारामा लाएर अपिल कोर्टमा लाग्ने भनेर अपिल कोर्ट पनि खडा भयो नयाँ मुलुकहरूमा छ विभिन्न नौवटा अपिल कोर्ट खडा भयो अनि त्यसरी अपिल कोर्ट भयो अनि त्यसमा चाहिँ प्रधान न्यायालय लाग्नु लाग्नुहुन्छ अनि प्रधान न्यायालय यसरी चाहिँ नै दानी पोखरीमा खोलेर राखेको थियो पहिलो प्रधान न्यायाधीश बहादुर शमशेर बुद्ध शमशेरको माइला छोरा बहादुर शमशेर हुनुहुन्थ्यो तर उहाँ नियुक्ति त हुनुभयो तर उहाँले काम गर्नु भएन उहाँको अर्को छोरा सूर्य शमशेर भएर काम गर्नुभयो अनि बसन्त शमशेरले पनि काम गर्नुभयो पछि राणाजेहरू मात्रै मैले न्यायाधीश हुन्थेँ कि अरू जनताले त ऊ थियो अनि सात सालपछि त्यो अनि त्यसपछि चाहिँ अन्त सात साल आयो सात साल आएपछि अनि प्रधान न्यायालय ऐन भन्यो जो आज कुनै कानुन देश हामीले मनाछौँ नि कानुन देश मनाउनुको अर्थ के भने दुई हजार आठ साल आज वैशाख छब्बिस गते त्यो ऐन चाहिँ नि को दफा एक लागु हो सम्पूर्ण त अझ पछि लागु भयो अनि त्यसैको नाताले आज कानुन दिवस समयले आज यो अभिलेखीकरण हुँदैछ हो भनेर त्यो त्यसरी मनायो र त्यो प्रधान न्यायालय आएपछि यहाँ चाहिँ पनि खोल्नु पऱ्यो र प्रधान न्यायाधीश कसलाई राख्ने भन्ने त्यो बेला बिपी प्रसाद कोइराला विश्वेश्वर प्रसाद प्रसाद कोइराला गृहमन्त्री हुनुहुन्थ्यो र उहाँले पनि ल पास गर्नुभएको थियो र उहाँको चाहिँ हरिप्रसाद प्रधानले दार्जिलिङमा मान्छे उहाँ सिक्किमको नागरिक तर दार्जिलिङमा वकालत गर्नुहुन्थ्यो र वाइको मार्ताहतमा उहाँले वकालत देख्नुभएर हरिप्रसाद प्रधान चाहिँ उहाँको गुरु हुनुभएको थियो र के भयो अर्को रमाइलो कुरा के छ भने त्यो अन्तिम शासन विधान सात सालमा दुई हजार सात साल आठ सालमा जारी भयो जारी भएपछि त्यसमा नागरिकलाई नि राख्ने चलन भन्ने व्यवस्था थियो तर बिपीले चाहिँ नि के गर्दै एउटा लाइन थपिदिनु हो योग्य नेपाली नागरिक नपाएमा विदेशीलाई पनि लिन सकिने भन्ने थपेर त्यही आधारमा हरिप्रसाद प्रधान हरिप्रसाद प्रधानलाई प्रधान न्यायाधीश नियुक्त गर्नु र प्रधान न्यायाधीश हुँदाखेरि उहाँको अब फैसला उसो हेर्दाओर्दा उहाँ so, पनि विवाद मैले इतिहास पढ्दा अलिकति विवादमा आउनु भएन विवादमा त <laughs> यस <laughs> कारणले आउनुभयो भने उहाँले यस्तो गर गर्नुभयो भर्खर भर्खर प्रजातन्त्र आएको संविधान पनि भनिन सकेको र कसको जुरिस्टिक्सन कति हो कसको अधिकार क्षेत्र कति छ भन्ने कुरा क्लियर पनि थिएन अनि दरबारको सम्पूर्ण अधिकार क्षेत्र उहाँले लिन खोज्नुभयो त्यस्तो भयो त्यो गर्दाखेरि अनि त्रिभुवन महाराजले डेराजले दुई हजार दस सालमा चाहिँ एउटा फेरि घोषणा गर्नुभयो राई घोषणा भएको छ अनि सम्पूर्ण अधिकारहरू हामीसँगै छ भन्ने उभो भने त्यो पनि एउटा विवादकै उयो त्यसपछि पनि उहाँले के हो भने विन्तिपत्रहरू राजाका दिलन थियो भयो बिन्तिपत्रहरू प्रधान न्यायालय पठाहरिप्र छ नि फेरि सरकार यो हजुरको काम होइन यो मुद्दा म मुद यो काम त हाम्रो हो भनेर त्यो पनि पञ्चायत दिने त्यस्तो गरे त्यस्तो गरेपछि पनि अहिले अब बय न त अहिले अर्कै खालको तपाईँ युवराज थियो थियो अनि यो एघार सालमा उहाँले जब हरिकार सरि भयो आफ्नो बुवाबाट एघार सालमा उहाँको स्वर्गीय पनि भएपछि आउँदा साथ माथिका मन्त्रीमण्डललाई उहाँले खारिज गरेको हुन्थ्यो माथिका मण्डलमा पनि त्यस्तै त्यस्तै विवाद होस् बोगेर मात्रै त्यो पनि त्यसो खारिज खारेज गर्यो अनि हरिप्रसादलाई पनि खारिज गर्नुपर्ने भएकोले उहाँ चाहिँ राजा भइसकेपछि अनि तेह्र सालमा सर्वोच्च ऐन बनाएर प्रधान न्यायाधयलाई खारेज गरेर ऊ पनि खारेज गरेका त्यसरी खारेज गरे अनिरुद्ध प्रसाद सिंह उहाँको पहिलेदेखि दोस्रो प्रधान न्यायाधीश दोस्रो प्रधान न्यायाधीश उहाँलाई चाहिँ सर्वोच्च अदालतमा नियुक्त गरिब र उनी चाहिँ केही दिन बस्नुभयो त्यसपछि उहाँको के ल ब्याकग्राउन्ड थिएन भन्ने ल ब्याकग्राउन्ड थिएन उहाँ चाहिँ ल मात्रै तर अमिनी सबिनीमा काम चाहिँ लपटन सप्टन चाहिँ भएको मान्छे हो त्यसपछि चाहिँ पुरानोमा त्यसपछि चाहिँ कामु भगवती प्रसाद सिंह आउनुभयो उहाँ धेरै लामोसँग बस्नुभयो बिचमा फेरि हरिप्रसाद अठार सालमा फर्किनु भयो फेरि महारानी उद्ध गरियो ईश्वर्वोच्चमा र त्यही बेला चाहिँ राम शाह पठमा नयाँ भवन बन्यो भनेपछि महारा दहारमा चाहिँ उद्घाटन गराएर उन्नाइस सालमा उन्नाइस सालमा उद्घाटन हुँदा हरिप्रसादले नै उद्घाटन गराएको श्रीपाद महेन्द्रबाट उद्घाटन भएको छ त्यो त्यसमा त्यो हरिप्रसादमा एउटा के थियो भने ऊ अलि अलि शास्त्रीय परम्पराको मान्छे हुनुहुन्थ्यो र यो सर्वोच्च अदालतमा एउटा चिन्ह राखेको छ श्री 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 यन्त्र श्री यन्त्र भन्ने त्यो श्री उहाँले राख्नु त्यसको अर्थ चाहिँ के रहेछ त्यसको अर्थ के हो सिरियन्त्रको के अर्थ रहेछ भने त्यो पनि बडो आध्यात्मिक अर्थ छ त्यहाँ तन्त्रसँग जोडियो तन्त्रसँग जोडिएको त्यो तिन चार त्यसको ऊ छ त्यो गर्दाखेरि बलि न्यायाधीशको कस्तो हुनुपर्छ आचरण कस्तो हुनुपर्छ फै न्याय कस्तो गर्नुपर्छ र स्वतन्त्रता कस्तो हुनुपर्छ भन्ने त्यो प्रतीकात्मक कुराहरू छ त्यहाँ भन्ने मलाई छ त्यहाँ त्यहाँ त्यो अब बस्तीले लेखेको छ प्रकाश प्रकाश बस्ती प्रकाश एक हिसाबले पीडित पनि हो उहाँ त होइन कर्कामा प्रकाश बस्ती चाहिँ सर्वोच्च हुनुभयो नियुक्त पछि उहाँलाई बढाएन त्यति मैले त्यही भएर शब्द थुप्रो भने न्याय नपाएको न्यायाधीश त्यो मात्रै होइन धेरैले पाएन उहाँले पाउनु भएन उहाँले त आज उपले पाउनु भएन अर्को भरतबहादुर कार्कीले पनि पाउनु भएन बिचरा उहाँहरूले पनि यी प्रसङ्गमा तपाईँ जुन भन्नुभयो भने धेरैले चाहिँ न्याय पाएनन् भन्नु भन्नुभयो भने सर्वोच्च अदालत चाहिँ रामसा पथमा छ अहिले पनि छ होइन न्याय नपाए गोर्खा जानु भन्ने जुन एउटा उक्ति छ नि त्यो रामसा पथमा हुनु अनि एउटा जनआस्थाको केन्द्र भनौँ न आस्थाको न्यायालय भनेको चाहिँ त्यसको प्रतीकात्मक सन्देश चाहिँ राम्रो देखिन्छ अथवा रामसा पथ न्यायालय अनि यो यन्त्रतन्त्रको कुरो त अर्को पार्टी त्यो अर्को पार्ट तर त्यो न्याय नपाएको सन्दर्भ छ नि जस्तो न्यायालयको स्वतन्त्रता भन्ने छ नि त्यो किन हुन सकिरहेको छैन आजका अवधि सबै यस्तो छ यहाँ यो कस्तो छ भनेदेखि मैले जुन कालखण्ड बेहोरेँ त्यो चाहिँ राजतन्त्र काल थियो राजा भएको काल थियो र पछि गणतन्त्र भयो र राजा भएको कालमै त्यो सर्वोच्च भएको हो त्यो बेला राजाले जुन भाषण गरी बक्सिया छ कस्तो मार्मिक भाषण छ कानुनले कानुनले नाता गोता चिन्दैन कानुनले सानो ठुलो हेर्दैन भन्ने उहाँको बडो राम्रो वार्षा थि। थियो अहिलेको जुन कन्सेप्ट हो बेलायतीहरूले रुल अफ ल भन्छ नि रुल अफको कन्सेप्टमा त्यस्तो बोलिएको थियो त्यहाँ बेला राजा राजा महेन्द्रमा त्यो त्यो खुबी रहेछ र वास्तवमा अर्को कुरा के छ भने बिरेन सरकारसँग त मेरो एक्लै एक्लै कुरा पनि भएको छ म पोखरामा मुख्य न्यायाधीश हुँदा उहाँले मलाई दर्शन भेट बोक्छु उसमा अब दरबार छ नि पोखराको दरबारि रत्न रत्न मन्दिर मन्दिर रत्न मन्दिरमा हामी एक्लै एक्लै बसेर कुरा धेरै लामो कुरा गरी अनि उहाँले के सोध्यो बोक्स्यो भने कतैबाट कुनै दबाब छ कि कतैबाट केही हस्तक्षेप छ कि भनेर मलाई सोधिरह त्यहाँ मात्रै सरकार मैले त त्यो अनुभव गर्न पाएको छैन मलाई मलाई चाहिँ दबाब छैन हस्तक्षेप छैन जनकपुरमा हुँदाखेरि भने अलिअलि हुन खोलिया थियो त्यसको पनि प्रतिकार गरेँ तर यहाँ चाहिँ केही बात छैन मलाई अनि राजाले नै चासो राखी छुन्थ्यो इन्ट्रेस्ट दिइभएको छिन्थ्यो त्यो बेला त्यस्तो अवस्था थियो हुन त हामीले भन्छौँ राजतन्त्र ठेगो भएको छ नारा भएको छ राजतन्त्र भनेको शोषणको प्रतीक हो राजतन्त्र भनेको सामन्ती सामन्ती बाडको प्रतीक हो त्यसो कारणले राजतन्त्र राख्नुभन्दा फाल्नुहुन्छ पाल्नुपर्छ गणतन्त्र भन्ने भयो अब न्याय त्यो बेला र अहिलेको विगत वर्तमान अब विगत त अहिले जस्तो यहाँले प्रश्न गर्नुभयो कि न्याय नेपालले गोर्खा जानु भन्ने छ रामशाहको त्यहाँनिर न्याय त्यस्तो किसिमको थियो त्यस कारणले त्यस्तो भन्थे र रामशाह त्यही नाममा पथराख्या छ त्यसैको बगलमा सर्वोच्च आद छ भनेपछि त त्यो सर्वोच्च अदालत पनि राम साहबकै एउटा इमेज हुनुपर्ने हो आउनुपर्ने हो नि भन्ने जुन भनाइ छ त्यस बेला एउटा कुरा के छ भने प्रधान न्यायाधीशहरू जस्तो बहादुर विष्ट हुनुभयो बहुतै सरल जोगी मान्छे उहाँको त एउटा प्रसङ्ग नै नि जस्तो राजाकै सायद ससुरा ससुराको चाहिँ मुद्दा चाहिँ थियो होइन त्यो मुद्दा फैसला गर्दा उहाँले चाहिँ न्याय फैसला गर्ने होइन अब त्यसमा एउटा रमाइलो कुरा चाहिँ यसो कुरा आइसक्यो अलिकति जो भनिदिउँ हरिप्रसाद हरिशमशेर भारतको ससुरा उहाँको मुद्दा दोहोऱ्याइदिनु भन्ने के थियो दोहोऱ्याइदिनु भनेर आयो आएपछि अनि अर्को हाम्रो रत्नबहादुर विष्टको श्रीमती चन्दको छोरी हो वा भनेपछि लग्नेलाई दबाएर दबाएरै कि उ गर्ने अनि त्यो उ वार भएपछि उहाँले के भन्नुभयो आफ्नो श्रीमानलाई हेर दरबारको कुरा बुझ दरबारले किन गरेको हो जागेर जाला भनेपछि अनि पैसामा फैसला यस्तो गरेर आउनुभयो अब जाहिर अब विचार गर विचार गर राजाबाट दोहोऱ्याएर आएको छ यसको विचार गर है भनेर भनिन्छ उहाँले भन्नुभएछ अनि उहाँले गर्दाखेरि जे देख्यो उहाँले त्यही फैसला गऱ्यो फैसला गरेपछि राजाबाट दर्शन भेट्नु बोलाउ भएछ

मलाई बहुत खुसी लाग्यो मेरो राज्यमा यस्तो न्यायाधीश पनि रहेछ भनेर पहिलो राजाबाट राजाबाट त्यस्तो हुन्छ ठ्याक्क उल्टो भयो होइन श्रीमतीले सोचेको भन्दा फरक भयो उसन श्रीमती श्रीमती त्यस्तै भएर त्यस्तो खुसी त्यति मात्रै होइन उहाँले ल यो पढ भन्ने किताब पनि बक्सिन्छ त्यहाँभित्र त पैसा रहेछ नोट रहेछ इनामको रूपमा बक्स्या रहेछ सोझै पैसा नबक्सेर त्यो भित्र नोटहरू गर्नु त्यो नोट भेट्दा भेटाएपछि बिचारो फेरि फिर्ता गर्न गएछ फेरि निमरा मेम्राएर सरकार भुल भएर नोट त्यहाँ पर्या हो कि भनेर फिर्ता गर्नु होइन तिमीलाई हो तिमी राख भन्ने त्यस्तो भन्ने त्यस्तो थियो अर्को यस्तै लगाइनु के छ भने भुवनलाल प्रधान हुन्थ्यो उहाँलाई यहाँ थाभाथै कानेर घर किन्नु भएको छ भने लाख लाख रुपियाँ बोक्स्यो उहाँले ल घर किन्नु भनेर मोटिभेसनल अलिकति उत्प्रेरणा खालको कति र त्यसो भएपछि त्यो बिचरा पनि सोझो नम्बर वान सोझो त्यो प्रधानको छोरो भए पनि असाध्य सोझो जन्मु पढाइरहेको मान्छे अनि उसले किनेछ पचास हजारमा घर पाएछ पचास हजार फिर्सा गरेर लगेको छ होइन त्यहाँ झुहरू यस्तो सरसफाइ पनि त गर्नु पर्ला नि राख भन्यो भने सरसफाइ गरेर पनि बच्चीसँग फेरि लगेको छु सरकारले होइन तिमीलाई नि हो भन्ने हो कुम्भले भन्ने त्यस्तो पनि त्यही विगतको कुरा भयो होइन वर्तमानमा के छ विश्रम अब मैले स्वतन्त्रको कुरा गर्दा गर्दा कहाँको कहाँ कुरा पुग्यो कि होइन प्रसङ्गमा जोडियो हो, त्यो ते अघि छ त्यही त्यही सिलसिला कुरा हो अनि स्वतन्त्र न्यायपालिकाको किन आवश्यकता हुन्छ भने यो खालि जनताको तेरो मेरो मुद्दा मात्रै हेर्ने भन्ने अदालतको काम आजकल छैन आजकल अदालतको काम के छ भनेदेखि राज्य र जनताको विरुद्ध परेका मुद्दा पनि राज्य कार्यकारणी जुन शक्ति हो कार्यकारिणी शक्तिसँग त पावर छ पुलिस पावर छ आर्मी पावर छ र उसले चाहिँ नि अन्याय गर्न सक्छ मानव अधिकारको हनन राज्यबाटै हुन्छ मानव अधिकारको हनन हुनसक्छ कानुनको उल्लङ्घन हुनसक्छ अनि उत्पीडन हुनसक्छ अन्याय हुनसक्छ भन्ने दृष्टिबाट अनि स्वतन्त्र न्यायपालिका यस कारणले गरियो तिमी चाहिँ स्वतन्त्र यस मान्यमा छौ कि तिमी कार्यकारणीको अधीन छैनौ तिमी कसैको अधीन छैनौ अधीन छौ भने तिमी स्वयंको अधीन छौ स्वतन्त्र न्यायपालिकाको त्यो कन्सेप्ट हो अब त्यो कारणले गर्दाखेरि अब यहाँ अर्को के प्रश्न छ भने बडो रमाइलो हो छ ब्रिटिस सिस्टममा खास गरिकन भनौँ भने अमेरिकनले पनि ब्रिटिसै सिस्टम अप्नाएको त्यहाँ र ब्रिटिसले आफूलाई मदर अफ डेमोक्रेसी भन्छ त्यहाँ र हुन पनि हो हामीले पढ्दाखेरि त्यस्तै हामी पाउँथ्यौँ देख्थ्यौँ पनि यहाँले त अब संविधान विवेचना पनि गर्नु भएको छ तपाईँ आएको होइन पुस्तकै लेख्नु भएको छ होइन त्यो त्यसलाई एउटा रेफरेन्सको रूपमा अहिले सबैले त्यही पढ्छन् हेर्छन् होइन थुप्रै काम गर्नुभएको छ यहाँले अब कुन पार्टबाट जाने भने तब न्यायालयमा जुन यहाँको जुन प्रवेश भएपछि अब मैले थाहा पाएँ अनुसार एउटा बेदायक टोप बादुर सिंह चाहिँ वेधायक न्यायाधीश भनेर चाहिँ यत्र तत्र सुनिन्छ अथवा ऊ जो जोसँग मैले सोधेँ यहाँको बारेमा त्यस कारण पनि मैले यहाँलाई अभिलेखीकरणमा अभिलेखमा चाहिँ निम्तो दिएँ जस्तो अहिले पनि न्यायालयको एक दुईवटा घटनाहरू चाहिँ अब यहाँ सन्दर्भ ठाउँ जस्तो अब प्रधान न्यायाधीशलाई नै लगेर चाहिँ मन्त्री परिषदको अध्यक्ष बनाइयो होइन अब संविधानको विवेचना गर्ने व्यक्तित्व यहाँ आउनुहुन्छ तपाईँ यो घटनालाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ त्यो मलाई मैले यसलाई बहुतै दुर्भाग्यपूर्ण घटना भनेको मैले खास गरिकन मेरो कुनै व्यक्तिगत स्वार्थले भने होइन कि जुन किसिमको कन्सेप्ट हामीले पढ्यौँ अथवा यहाँहरूले पढाउनु भयो यहाँ त अब तीप्नुभयो भन्नुभयो बाटो छ फेरि यहाँ एउटै कार्यक्रम पढाउने छ पढ्दै नपढेर चाहिँ के पढाएको थियौँ र पढ्यौँ भनौँ न बहिनी त्यो के पढ्यौँ भनेदेखि स्वतन्त्र न्यायालय भनेर न्यायपालिका कार्यपालिका होइन सेपरेसन यहाँ के छ भने यो मन्टेस्को भन्ने एउटा फिलोसफर्सी हुनुहुन्थ्यो फ्रान्सको ल उहाँले चाहिँ अफ पावर्सको थ्योरी निकाल्नु अफ पावर्स भनेको के भनेदेखि एक्जिक्युटिभ लेजिसलेजिसलेटिभ र जुड जुडिसियरी तिनवटाको बेग्लै बेग्लै फङ्सन छ तर तिनटैको बेग्लै फ्याङ्सन राज्यको यिनी तिनटै अङ्ग भएको हुनाले तिनको बिचमा चाहिँ नि इन्टर सम्बन्ध पनि हुनुपर्छ है भन्ने इन्टर सम्बन्ध चाहिँ हुनुपर्छ त्यो नभई हुँदैन तर आफ्नो फङ्सनमा चाहिँ बेग्ला बेग्लै हुन्छ तर त्यो चिज पनि अहिले कस्तो भइराखेको छ भनेदेखि अब अहिले जुन प्रश्न उठाउनुभयो कि दार्जिलिङ मेवाला वास्तवमा उहाँ प्रधान न्यायाधीश हुनुभएको छ हो उहाँलाई कुन इन्ट्रेस्टले हो, हो ए, के कारणले हो त्यो दैवजान है त्यसो पनि अब केही अन्डर करेन्ट केही चलेको थियो कि के थियो त्योको त हामीलाई मतलब बाहिर जान्न तर खालि हामीले बाहिरबाट देख्दाखेरि उहाँलाई चाहिँ mm -hmm. मन्त्री अध्यक्ष बनाइयो र उहाँले त्यो भन्दाखेरि प्रधान न्यायाधीशको पद भनेको त्यहाँ छान्नु भएको छ त्याग गरेर राजनैतिक दलको सहमतिमा राष्ट्रपतिमा एउटा सिफारिस भयो हो संविधानको एउटा धारा अ बाधा अड्काउ बाधा अड्केऊ भनेर के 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 त्यो गरेर अलिक लम्बा चौडाउ गरेर त्यसरी अब त्यसरी चाहिँ त्यस्तो किसिमको बाधा अड्काउ भन्ने त्यो बाधा अड्काउ फुकाउने जुन अधिकार हो त्यो त्यसको अर्थ त्यस्तो होइन यहाँ अपव्याख्या गरेर त जे पनि हुनसक्छ नि है त्यस हुनाले त्यो अपव्याख्या त्यही हुना अपव्याख्या गर्ने हो कि सही व्याख्या तर यो त रेकर्डमा बस्यो नि त संसारभरि त्यो त विचित्र होला नि जुन हाम्रो नेपालमा भयो हो त्यो विचित्र भयो नि यसलाई कसरी लिन्छन् अन्तर्राष्ट्रिय समुदाय अन्तर्राष्ट्र यहीँ रमा पढाउने होइन अन्तर्राष्ट्रिय समुदायले चाहिँ कसरी लिन्छन् भने उनी आ होला ए कस्तो देश रहेछ भन्ने भन्दा होलान् र किन हामी कहाँ त अब भन्नु हुँदैन कि हामीलाई के हुन्थ्यो भनेदेखि हामी आफ्नो पाबामा बरु हाम्रो इज्जत जाओस् देशको इज्जत नजाओस् देश भनेको हामीभन्दा धेरै माथिबाट छ हुन्छ हो त्यो देशको इज्जत भयो हामी सबै नेपालीको इज्जत अब यही प्रसङ्गमा अर्को प्रसङ्ग नै म श्रीमानसँग जोडिहाल्छु जस्तो पटक पटक न्यायालय चाहिँ अब जस्तो विवादमा पनि आउने गरिरहेछ अहिले हिजो आज पनि विवाद चर्क चर्किरहेछ यो महाअभियोग लगाइयो होइन प्रधान न्यायाधीशलाई एकजना मात्र होइन दुईजना महाअभियोग लगाइयो एउटाको त लगभग अब त्यति भयो अर्को चाहिँ अझै पनि यथावत छ त्यसको फैसला पनि छैन केही पनि छैन संसदमा एउटा समिति बनाएछ अब न्याय अन्याय अथवा के और न्याये और न्याये हो यो चाहिँ अलि मैले त बुझ्न नसकेको कुरो यो इतिहासमा यो पनि रेकर्ड गराउँ भनेर अनि यो चिज कस्तो छ भने अब एउटा महाभियोग चाहिँ जुन लगाइयो त्यो चाहिँ त बडो बाहेक तरिकाइएको थियो र त्यो पनि अब काङ्ग्रेसकै सम्बन्धमा के के गरिदिएको हुनाले काङ्ग्रेस पार्टीले उठाएको थियो त्यो त्यसलाई त म लिन्दिनँ सुशीला कार्गीको सुशील कार्गीको सम्बन्धमा दोस्रो चाहिँ जुन हाम्रो टोलका सम्झना कुरा हो त्यो सबभन्दा पहिले चाहिँ आवाज हामीले उठाएको हाम्रो फोरमले न्यायाधीश फोरम तपाईँ त अध्यक्ष पनि हुनुहुन्छ हो पूर्व न्यायाधीश फोरमले त्यो किन उठायो भने त्यसको पनि कारण छ उहाँको बारेमा व्यापक चर्चाहरू भइरहेको थियो त त्यो चर्चा पनि अब सही हो कि गलत हो अब हामीले चाहिँ त्यसको पछि लाग्नुपर्ने अवस्था थिएन तर उहाँले एउटा फैसला गर्नुभयो रञ्जन कोइराला रञ्जन कोइरालामा चाहिँ डिआइजी सशक्तको ल्याइजी हुनुहुन्थ्यो उहाँ चाहिँ सायद पोखराको हो कि कानुहुन्थ्यो उहाँले आफ्नो श्रीमतीलाई मारेर लगेर टिस्टुङ त्यस्तो टिस्टुङ पाखनपुर काँधो लगेर पोल दुख्छ लगाउनु राति लगेर जानुभयो पोल्नुभयो पोल अब त्यही हो नि पापधोरीबाट कराउँछ भनेर हाम्रो नेपालीमा उखान छ नि त्यस्तै पापधुरीबाट कसरी करायो भने उहाँले चाहिँ उहाँले चाहिँ अब बिहान पक्का उहाँलाई खुल्कुली भयो एले के गरिदिनु छ भनेर ऊ हेर्न गएछन् नजल्या पाट फेरि उ गरेर जलाएछन् त्यही बेला त्यहाँको गाउँले पनि देखेर उनले समात्थ्यो भने अनि उनको भिड लो उसलाई चलेको त्यसरी चलेको जसो अब तल्लो अदालतले सबै झन् दोषी ठहर गरे दोषी ठहर गरेर सर्वोच्चमा पुगेपछि फेरि त्यसो सजाय सर्वोच्चमा त्यो पुग्यो पुगेपछि हाम्रो प्रधान न्यायाधीश र अर्को एउटा कुन न्यायाधीशले हेरे हेर्दाखेरि उसले आठ वर्ष काटिसकेका थिए त्यो उसमा जेलमा बाह्र वर्ष काट्नु बिस वर्ष हुन्छ आजकल ज्यान सजाय अनि बिस वर्ष जानेमा आठ बाह्र वर्ष बाँकी थियो बाह्रै वर्ष सबै ऊ छुट छुट गरिदिए छुट गरेर फैसला गरिदिए त्यो पनि एक सय अठासी लगाएर त्यो त्यो न्यायाधीशको ऊ छ नि त्यहाँ त्यसको विरुद्धमा जनता सडकमा ओर्लियो जनता सडकमा ओर्लियो त्यहाँबाट बल्ल हामीले झन् एक त्यसो भएन नि अदालत भनेको शक्ति भनेको जनास्था हो र जनआस्थाै जब खल्बिने अवस्था भयो भनेदेखि त त्यस्तो त्यस्तो त्यो त्यो अदालतको पतन्मुख पुर्ने अवस्था हुन्छ त्यसमा चाखै रहेन चाखै रहेन अब उसमा उसमै उ हो नि मान्छे विश्वासै नहुने अवस्था भएपछि त यसो त भएन है यसो हुनुपर्छ भने हाम्रो विज्ञप्ति निकाल्यौँ विज्ञप्ति निकालेपछि अब अरूलाई हामीले आह्वान गऱ्यौँ आह्वान गरेपछि भगवान् कृपाले के भयो हाम्रो आह्वानलाई सुने र सर्वोच्च न्यायाधीशहरू इन द जुडिसियल हिस्ट्री अफ नेपाल इट्स वाज द फर्स्ट टाइम यो चाहिँ उसमा बहिष्कार गरे सबै सबै न्यायाधीश प्रधान न्यायाधीशको बहि बहिष्कार गरे प्रधान न्यायाधीश अनि यसरी बहिष्कार गरेपछि अनि बारले पनि बारले विरोध गरेर उसले पनि विरोध गरे विरोध गर्यो अनि महाभियोगै लगाउनुपर्छ भन्ने भएपछि भल्लो भल्लो महाभियोग लाग्यो तर महाभियोग पनि लाग्नु पनि के हो भने उयो उयो चाहिँ भन्छ नि अब नेपाली उखान्छ नि मैले पिठिआ जस्तो गर्छु त्यहीँनिर गुवा जस्तो गर भरिया जस्तो गरेर अनि त्यो थाहा त छ अहिले त्यो एउटा संसदको एउटा समितिमा छ समितिले रिपोर्ट दिइसक्यो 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 उसले ठहराइसक्यो कि यो यो कुरामा अहिले छानबिन हुनुपर्ने चाहिँ वृहत छानबिन हुनुपर्ने वास्तवमा ल भन्छ नि प्रक्रियागत रूपमा भएन होइन मुख्य कुरा के छ भने महाभियोग भनेको फौजदारी अभियोग उसमा फौजदारी अभियोग लगाइसकेपछि त्यो व्यक्तिको पनि छ एउटा अधिकार कुरा छ जोमाथि हामीले लगायौँ वास्तवमा उनी दोषी नै छन् भन्ने अवस्था छैन आई अन्डरस्ट्यान्डेल इट इज प्रुभड है त्यो त्यस्तो हुन्छ त्यसले अब त्यो कुरा प्रुभ गर्नलाई त महाभियोग छानबिन हुनुपर्ने ऊ हुनुपर्ने बेसर हुनुपर्ने उसले त रिपोर्ट दियो यो यही पोइन्टहरू चाहिँ यस्तो किसिम प्रक्रियागत रूपमा गएन है गएन त्यो पनि एउटा इतिहासमा सेट हुँदै गयो अब प्रसङ्ग धेरै नि छ श्रीमान् समय त कम छ एउटा प्रसङ्ग चाहिँ नछुटाउँ जस्तो हो श्री वास्तवको नागरिकता प्रकरणमा यहाँले फैसला गर्नुभएको छ त्यो प्रसङ्ग जोडाउन त्यो पनि अहिले प्रसङ्ग छ म अलिकति त्यसको तथ्य भनिदिउँ फ्याक्स के हो भन् यो कपिल वस्तुको उसमा पिय कार्यालयमा नागरिकता वितरण गर्ने त्यहाँदेखि प्रचलन हुन्छ मान्छे जुन जो नेपाली नागरिक छन् कि आजकल त नागरिकताको प्रमाणपत्र दिने चलन हुन्छ लिन्छन् पनि बेला मौकामा चाहिन्छ भने हुँदा हुँदा आजकल फेरि राष्ट्रिय परिचय पत्र भन्ने चलन आएछ फेरि र नागरिकता पनि नपुग्ने फेरि त्यो चाहिने भयो त्यो पनि ल्याएको छैन लिनु गएको त फोटो खिचाउनु पर्छ भनिदियो अब फोटो खिचाउनु कहाँ जाने हो त्यो चल्दै चल्दैछ अनि त्यो हुँदाखेरि के गरेछन् भनेदेखि सिजीहरूले पास गरेर पठाए सबै उठाएँ सबै टिप्पणी उठाएर ज जसले नागरिकता पाएका थिए तिनीहरूको चाहिँ फोटोसहित नामसहित पाउनेको नाम पनि त्यो थियो हामीले प्रमाण जुन मिसिल थियो त्यो मैले नै हेरेँ अरूले हेरेपछि हटाइहाल्ने हटाइहाल्ने गइरहेको थियो अनि होइन यो यसरी पुरानो भइसकेपछि मुद्दा र मै, मैले मेरै बेन्चमा राख्छु भनेर मैले सिङ्गल बेन्चमा राखेँ मैले राख्दा सब फेरि हटाउने निवेदन आयो त्यहाँ अनि त्यो व्यक्ति जुन थिए प्रशासकीय अधिकृत त्यो मान्छे मेरो चेम्बरमा म बसेँ मसु जाथेँ मेरो चेम्बरमा पसेँ अनि मैले भने यहाँ को हुनुहुन्छ भने अनि सुरुमा एउटा मुद्दा थियो भने अनि मैले भने मुद्दा भने चेम्बरमा होइन बेन्चमा हुन्छ बेन्च राख्ला अनि तपाईँ आउनु होला भने मैले अब त्यो मलाई थाह थिएन को हुन् के हुन् भन्ने क्रिया पनि थिएन मैले थाहा पनि थिएन त्यसपछि मुद्दा हेर्दै गएँ हेरेँ प्रमाण मलाई त्यो कुरा केही पनि थाहा थिएन ऊ फ्याक्ट केही थाहा थियो यो किन हटिरहेको छ के चिज हो भन्ने मात्रै थियो भब्रु श्रीवास्तव चाहिँ इन्टरनेसनल अपराधी हो र इन्टरपोलले यहाँ रिपोर्ट रेफर गरेका छ परराष्ट्र रेफर गऱ्यो परराष्ट्र गिरियनलाई गऱ्यो गिरियनले अनि कारवाही गर्नु भनेपछि सिजिओहरू सबै सस्पेन्डेड थिए त्योमा ओ त्यस्तो अवस्थासम्म मैले थाहा पाएको थिएँ देखेँ होइन देखेपछि उनी त्यसपछि बेपत्ता भइहाल्यो त्यो मान्छे मैले भन्नु यो तपाईँले जे भन्नुहुन्छ भन्नु भने त्यसपछि बेपत्ता भए हेर्दै ल्याउँला त कस्तो गरेर रहेछ भने सबै फोटोहरू गरेर हाम्रो रजिस्टरमा लास्टमा हासिया लास्ट हुन्छ नि हाँसियाहरूमा मैले लाइन लाइन लाइनमा सबको फोटो टासिया छ अनि त्यो ठाउँमा सोझे फोटो नटाएर यसो बाङ्गो गरेर टाँसेर त्यसलाई नाटिता दिएरेछ पास भएर आइसकेपछि यो पनि पास भयो भने पार्दालाई त्यस्तो गरेर दिएर यो त फ्लादरेन्ट भाइलेन्स भाइलेसन हो भने त्यति मात्रै होइन राष्ट्र विरुद्धको अपराध कस्तो कस्तो किसिमको चाहिँ मान्छेले लोभ लाबस्नु परेर गर्दा रहेछन् भन्ने त्यो एउटा बडो बडो मार्मिक मैले अहिलेसम्म त्यस्तोमै छक्क परेँ ओ ओ कर्मचारीले यस्तोसम्म पनि गर्दो रहेछ भनेपछि बेमान कर्मचारीले त राजै बेच्दिने कि बेर मोर मैले यस्तो लाग्यो कि भनौँ न रात बेच्ने हो अब अर्को यस्तै कुरा आएको थियो एउटा उसँग यसो टिभीले मलाई बोलाएर उयो गर्यो भुटानी शरणार्थीबारेमा सोध्यो ए भुटानी शरणार्थी भनेपछि मलाई थाहा छ भने अरू त थाहा छैन नेपाली नागरिकलाई नक्ली भोटानी बढाएर चाहिँ नि उहाँ अमेरिका पठाउने अनि त्यो पैसा वसुल गर्ने त्यस्तो त्यहाँदेखि सुने हो भने चाहिँ कस्तो लाग्छ कस्तो हुन्छ त राष्ट्रघाती काम हो भने मैले राष्ट्रघाती कसरी भन्यो मैले राष्ट्रघाती भनेको जसले आफ्नो देशको नागरिकलाई गैर नागरिक बनाएर बेच्छ त्यो त्योभन्दा ठुलो अव राति हुन्छ होइन भने यस्तै कुरा हो यो भनौँ अब श्रीमान अब अदालत भनौँ न न्यायालय भनौँ न त्यसलाई चाहिँ कसरी सोध्छ राख्ने त उसको अब अर्को कुरा अब यहाँ उयो छ अब अहिले कस्तो भइराखेको छ भने अब पार्टीहरूको राज्य छ उसमा अब कहिले कुन पार्टीले सरकार बनाएको छ कहिले कुन पार्टीले सरकार बनाएको हुन्छ पार्टी सरकार त पार्टीले बनाउने हो हुँदै हो तर उनको एउटा के नराम्रो पाठ छ भने सबै त आफ्नो हात कन् उसमा दुलिन खोज्छ अदालतलाई पनि आफ्नो चमगुलमै राख्ने उनको जुन प्रयास छ कसरी प्रयास छ भनेदेखि यसरी जुन झन्डा बोकेका मान्छेहरूलाई नै सोझै सोझै त्यो न्यायाधीश नियुक्ति प्रक्रिया नै गलत हो भाविक न्यायाधीश प्रक्रिया नै गलत भयो न्याय परिषदमा पनि को संरचना पनि गलत हो त्यसो भए हामीले के आवाज उठाइरहेछौँ भने न्याय त्यो जुन न्याय परिषद हो त्यसको संरचना पनि ठिक पार्ट र यसरी किसिमको जुन डाइरेक्ट सर्वोच्च अदालतमा भन्दा गर्ने यो पनि स्टप गर किन हाम्रो पालामा मलाई लग्दाखेरि मलाई लाग्दाखेरि म धेरै सिनियर मान्छे थिएँ मलाई चाहिँ सर्वोच्च क्षेत्रीय अदालत थियो त्यो बेला क्षेत्रीय अदालतमा नियुक्ति गर्यो जनकपुर होइन कि हाम्रो यहाँका मध्य मान्छे थियो गर्दाखेरि अतिरिक्त न्यायाधीश भनेर लास्टमा राख्यो मलाई चित्त बुझेन भन्नु पनि भयो होला न्यायाधीश गएँ म गएँ म त म त खानु श्रीमा भने अनि हाम्रो धरेन बहादुर प्रधान न्यायाधीश हुन्छ यस्तो गल्ती नगर्नुहोस् भन्नुभयो राजाले नियुक्त गरे त्यो बेला राजा भन्ने त्यत्रो ठुलो थियो राजाले नियुक्त गरेछ त्यो तपाईँको क्यारियर चाहिँ उपला भन्नुभयो आउनु पनि हो राजाले गरेको पनि यसले गर्दाखेरि यो पनि कुन पार्टीमा लाग्यो भने चाहिँ पो हो कि भन्ने पनि ऊ लाग्ने डर हुन्छ भनेर एक्सेप्ट गर्नु त एक्सेप्ट गरेँ म मलाई त होइन मा माथि लैजाने मैले आशा गरेका थिएँ कि त्यहाँ उसमा त्यो हुँदाखेरि त्यो थियो ठिक छ अनि उहाँले के भन्नुभयो मैले चाहिँ ल्यान्डिङ ग्राउन्ड त्यो थियो अदालतलाई बनाउँछु सोझै म सर्वोच्च लैजानु न समयको पाबन्दीले गर्दा श्रीमानसँग अरू थप कुराकानी गर्न चाहिँ सकिएन हजुर एउटा बृहत् एउटा ज्ञान यहाँको अब यो न्याय सम्बन्धीको चाहिँ यो अनुभव छ यो सबै एउटै एपिसोडमा अटाउने कुरो पनि भएन ऐतिहासिक पाठ धेरै कुराहरू थिए यद्यपि अब यो न्यायालयलाई ला कसरी अझ राम्रो जनताको एउटा आस्था केन्द्र बनाउने त्यसमा सुझाव सल्लाह होइन यहाँ यहाँ त पूर्व न्यायाधीश फोरमको अध्यक्ष पनि हुनुहुन्छ फेरि गर्दै गरौँला अहिलेलाई भने बिदा पाउँ नमस्कार धेरै धेरै धन्यवाद आजलाई अभिलेख यति नै अर्को साथ अर्को व्यक्तित्वलाई लिएर फेरि हामी उपस्थित हुनेछौँ तेन्जेलका लागि नमस्कार केही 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 देखेर के भोगेर के पढेर केही सुनेर इतिहास बुझ्यौँ हामीले तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ अभिलेख